नमो रत्न त्रियाय वज्रयान हेल्थ टिप्सको 101औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यजमान, कल्याण मित्र र फेसबुकका सम्पूर्ण र युट्युबका सम्पूर्ण साथीहरू, एता नारीका सर्वा शरीर शुभकारिणी तस्य समूह संजात पिण्ड देवात्मकम् ऋणातीतं भवेत् पिण्डं पिण्डातीतं च देवता तस्मादतिन्य योगेन तथागतमये सर्वज्ञा येन प्रकारेण पिण्डातीत परे स्थित तेन मन्मये ताम प्राप्य योगी बुद्धत्तु माप्तु याता। आदरणीय दर्शकवृन्द, उपरोक्त वाक्य स्तुतिले हामीलाई येन प्रकारेण जुनसुकै प्रकारले तेन तन्मय प्राप्य योगी बुद्धत्व माप्तु यात, बुद्ध ज्ञानको त्यसैको आधारमा हामीले नारीको ज्ञानलाई शुभ कार्यमा लगाउनको निमित्त पहिचान गर्न सकिन्छ भन्ने उक्तिका साथ, यो चाहिँ स्तोत्रका साथ तपाईं सबैलाई पुनः एकपल्ट यो 101औं श्रृङ्खला वज्रयान हेल्थ टिप्समा स्वागत गर्न पाउँदाखेरि मलाई धेरै नै हर्षित भएको छ। अर्थात् तपाईहरुलाई निरन्तर रूपमा वज्रयान हेल्थ टिप्सको माध्यमबाट जानकारी दिएर तपाईहरुको सुस्वास्थ्यताको निमित्त अगाडि सर्न पाउनु भनेको सर्व प्रकारम जगत सत्तो प्राणी हितायको मूल मन्त्रलाई अगाडि सारेर जहिले जहाँ जसरी सकिन्छ जति सकिन्छ गर्ने मेरो अभियानमा यो निरन्तरता हो। उपरोक्त कुरा हामीले सम्बरोदय तन्त्रको 7.23 र 25 को चाहिँ यो अध्यायमा हामीले प्राप्त गर्न सक्छौं। अर्थात् नारीको ज्ञान हामीले जब प्राप्त गर्न सक्छौं, त्यो नारीको ज्ञानबाट हामीले शरीरको स्वभावलाई बुझ्न सक्छौं र शरीर स्वस्थ राख्नको निमित्त हामीलाई धेरै नै मद्दत हुने गर्दछ। अर्थात् नारीको ज्ञानले आफ्नो शरीर र अरूको शरीरको वास्तविक सत्यताको स्वभावलाई पहिचान गर्न सकिन्छ, नित्य स्वभावलाई चिन्न सकिन्छ, एक स्वभावलाई बुझ्न सकिन्छ अनि स्वतन्त्रतात्मक स्वभावलाई हामीले बुझेर शून्य स्वभावको ज्ञान प्राप्त गरी हाम्रो शरीरको कायवाक चित्तले जुन कफवात पित्तको रोगहरू लाई पहिचान गर्दै सम्पूर्ण रोगहरूलाई निदानतर्फ हामी लाग्न सक्छौं। यसरी लाग्ने बेलामा हामीले सट नाडी अर्थात् 6वटा नाडीको पहिचान गर्ने, 5वटा नाडी, 4वटा नाडी, 3वटा नाडी र 2वटा नाडीको वास्तविक अवस्थालाई चाहिँ जानकारी प्राप्त गरी नाडीको स्वभावलाई चाहिँ बुझेर हामी उपचारको कार्यमा लाग्न सक्छौं। हो आदरणीय दर्शकवृन्द, आज त्यसैले मैले चाहिँ के भन्दाखेरि यो नाडी विज्ञानको सन्दर्भमा केही जानकारी दिन गइरहेको छु वज्रयान हेल्थ टिप्स कार्यक्रममा। अर्थात् हाम्रो नाडी भनेपछि चाहे एलोपैथिकमा होस्, चाहे होमियोपैथिकमा होस्, चाहे प्राकृतिक चिकित्सामा होस्, चाहे चाहिँ वज्रयान थेरापीमा होस्, नाडी विज्ञान त्यहाँ अवश्य नै पहिचान गर्नुपर्ने हुन्छ। र नाडीको पहिचान प्राय यहाँ गर्ने गरिन्छ भने मैले सहज आफ्नो तरिकाले वज्रयान थेरापीमा यो क्षेत्रमा मैले चाहिँ नाडी चाहिँ छाम्ने गरेको छु र यहाँको चाहिँ नाडी छामेपछि वात, पित्त, कफ रोगको पहिचान गर्ने गर्दछ।
अब यही सन्दर्भमा त्यो स्थान जुन स्थानमा हामीले नारीलाई चाहिँ छाम्ने गर्छ त्यो नारी कसरी चलिरहेको छ। नारी निरन्तर रूपमा प्रभाव हुनुपर्दछ, अर्थात् टक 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 गरेर एक नासमा त्यो चलायमान हुनुपर्छ। नारी छिटो छिटो चल्न थाल्यो, टक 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 गर्यो भने त्यो पनि एउटा रोगको संकेत हो। अनि नारी छुटेर बा दौडेको जस्तो चाहिँ चल्न थाल्यो, अर्थात् ढक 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 यसरी। अथवा नारी जुन निरन्तर छ, चलायमान छ, तर बीचमा टुट्न पुग्यो, जसरी टक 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 यसरी। यो बीच बीचमा ग्याप हुनु पुग्यो भने त्यसले के संकेत दिन्छ? यी सम्पूर्ण कुराहरू हामीले बुझ्न सक्यौं र बिरामीलाई छामेर वा कसैको शरीरमा नाडी छामेर हामीले यी कुराहरूलाई बोध गर्न सक्यौं भने हामी कसैलाई रोग लागेको अवस्थामा पनि त्यो रोगको निदान पत्ता लगाएर हामी उपचार गर्न सक्छौं। जस्तो कि यो चाहिँ नाडी यो एकदम चाहिँ गाह्रो मानेर चलिरहेको छ, यसरी सुस्त अवस्थामा चलिरहेको छ भने यो आँट भित्री ज्वरो र कमजोरीको महसुस हो भनेर हामीले बुझ्न सक्छौं। यो कमजोरी विविध कारणले हुन सक्छ, तर कमजोरीको कारणले नाडी यसरी तर्किन पुग्यो भनेर चाहिँ हामीले बुझ्न सक्छौं। त्यसै गरेर नाडी जाने के भन्दाखेरि यो छिटो चल्ने फेरि चाहिँ ढिलो चल्ने, छिटो चल्ने फेरि ढिलो चल्ने, धक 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 यसरी यसरी नाडीको चाल रह्यो भने तपाईले आफूलाई यो पित्त सम्बन्धी रोग लागेको छ भनेर बुझ्नु पर्यो। अब अघिको चाहिँ नाडीको चाल जुन एकदम गाह्रो मानेर चलिराखेको छ भने नाडी त्यो चाहिँ को महसुस हुन्छ भने त्यो अवस्था भनेको कमजोरीको अवस्था। कमजोरी नातागतले हुन सक्छ, कमजोरी शरीरमा रक्तस्राव भएको कारणले हेमोग्लोबिन कम भएर हुन सक्छ। अनि यो बिस्तारै नाडी चल्ने, भर्खर रोग विभिन्न रोगबाट आराम पाएर चाहिँ त्यसरी थड्केको हुन सक्छ। यो विविध कारणले त्यसरी नाडी चलेको हुन सक्छ। अब कुन कारण हो त्यसमध्ये पनि हामीले पहिचान गर्न सक्यौं भने यसलाई अझ चाहिँ हामीले अगाडि बढेर रोगलाई निको पार्ने उपचारहरू गर्न सक्छौं। अब मैले अघि भने नाडी छिटो छिटो चल्ने फेरि बिस्तारै चल्ने, छिटो छिटो चल्ने बिस्तारै चल्ने गर्यो भने यो अवस्थामा पित्तको हो भनेर हामीले थम्याउन सक्यो। जब आफूमा वा अरू कोही व्यक्तिमा पित्त रोग हो भनेर चाहिँ बुझिएपछि हामीले के गर्छौं त भन्दाखेरि चिल्लो र अमिलो खानाबाट हामी जोगिनु पर्यो, नखानु पर्यो। अनि चिल्लो र अमिलोको कारणले पित्त हुने, यो चाहिँ पाचन प्रणालीमा गडबड भएर पित्त हुने, ग्यास्ट्रिक बढेर चाहिँ पित्त हुने, झाडा पखाला लागिसकेपछि चाहिँ
त्यहाँ वायु चाहिँ जम्न गएर त्यो वायु शोषण गर्ने चाहिँ उपाय हामीले गरेन भने चाहिँ पित्त बढ्ने, यो विविध कारण हुन सक्छ। तर हामीले भुटेको, तारेको, छिल्लो, अमिलो र यिनी खानाहरू चाहिँ हामीले चाहिँ छोड्नु पर्यो भने त्यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले नियमित रूपमा बिहान, दिउँसो र बेलुकाको खाना खानु पर्यो, खाजा खानु पर्यो। जुन समयमा खाने हो त्यही समयमा खानु पर्यो, तलमाथि गर्नु भएन, पहिलो कुरा। दोस्रो कुरा, प्रत्येक 1 घण्टामा 1 घुटको वा 1 कप भए पनि पानी पिउने र 24 घण्टामा 4 लिटर पानी पिउनु पर्यो, जसको कारणले ग्यास्ट्रिक चाहिँ हुँदैन। ग्यास्ट्रिक नभएपछि पाचन प्रणाली गडबड गर्न दिँदैन। पाचन प्रणाली गडबड नभएपछि हामीलाई चाहिँ वायुले सताउँदैन। वायुले नसताएपछि हाम्रो यो चाहिँ पित्तको रोग निको हुन सक्छ। त्यसकारणले हामीले यो नाडीको ख्यालको सन्दर्भमा यसरी चाहिँ बुझ्दै उपचार गर्दै गएको सन्दर्भमा हाम्रो शरीर स्वस्थता राख्नको निमित्त महत्त्वपूर्ण ज्ञान हामीले प्राप्त गर्न सक्छौं र आफ्नो डाक्टर आफै भएर उपचार पनि गर्न सक्छौं। कुनै विशेष वस्तु खानुपर्ने, औषधि खानुपर्ने भए मात्रै हामीले चाहिँ कसैको सल्लाह लिनु पर्यो। होइन, अघि भनेको कुरा, नियमित खाना खाने, नियमित पानी पिउने, आवश्यक मात्रामा चाहिँ यो चाहिँ पानी पिउने, अनि चाहिँ खाना खाँदाखेरि हामीले यसलाई पाचन प्रणालीलाई मद्दत हुने गरेर प्रत्येक गाँसलाई 25-30 पटक चपाएर बिस्तारै आनन्दले खाने। हातमा 1 गाँस, मुखमा 1 गाँस, अनि त्यो अर्को लिनासाथ मुखको निल्ने, त्यो प्रकृतिले हामीले खाना खान थाल्यो, हतारमा खाना खान थाल्यो भने हामीले खाएका कुनै पनि वस्तु पच्न पाउँदैन। त्यो नपचेपछि पाचन प्रणालीमा गडबड चाहिँ हुन पुग्छ, जसको कारणले ग्यास्ट्रिक, पित्त रोग लाग्ने गर्दछ। र अर्को कुरा चाहिँ हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता वृद्धिको निमित्त पनि पाचन प्रणाली अत्यावश्यक छ। किन भन्दाखेरि हामीले खाएका वस्तुहरू यो नपचेको खण्डमा त्यो खाएको वस्तुमा भएको पोषण तत्त्वहरू जे चाहिँ त्यसमा चाहिँ पाउनु पर्ने पोषण तत्त्व, भिटामिन, मिनरल्स, म्याग्नेशियम, पोट्यासियम, ग्लुकोज, फोलिक एसिड, के चाहिन्छ हाम्रो शरीरलाई, त्यो सबै हामीले खाएको खानालाई पचाएर चाहिँ हामीले चाहिँ अंग प्रत्यङ्गले प्राप्त गर्ने हो। तर हामीले मुखमा राख्नासाथ निलेर पठायो, धेरै चपाएन र त्यो खानासँग चपाउँदै हाम्रो रियाल ठुकसँग चाहिँ त्यो चाहिँ सम्मिश्रण हुन सकेन भने पाचन प्रणाली गडबड हुन्छ, पच्न पाउँदैन। नपचेपछि हामीले जस्तो खायो त्यो सबै चाहिँ मलमूत्रबाट बाहिरिन्छ र मलमूत्रबाट बाहिरिएपछि के हुन्छ, पोषण तत्त्व सबै खेर जान्छ, हाम्रो शरीरको अंग प्रत्यङ्गले पाउन सक्दैन। त्यो नपाएपछि हामी विविध रोगको शिकार हुने गर्छौं। त्यसमध्ये सबैभन्दा बढी चाहिँ पोषण तत्त्व नपाएर हामीले रोगसँग लड्ने क्षमता एकातिर गुमाउँछौं भने अर्को कुरा, हामीले आफ्नो चाहिँ खाएको वस्तुबाट जुन पचाएर पाचन प्रणालीबाट हामीले शरीरलाई स्वस्थ राख्न नसकेपछि यो अमल पित्त पनि हुने गर्दछ। अनि के हुन्छ, हामी चाहिँ यो चाहिँ एकदम चाहिँ निस्लोट भयो, चल्नै मन लागेन, थकान भयो भनेर भन्छौं। हो, यी कुरालाई हामीले बोध गर्नको निमित्त आज तपाईहरुलाई मैले यो नाडी विज्ञानको सन्दर्भमा
सम्बरोदय तन्त्रको श्लोकलाई वाचन गर्दै 2 प्रकारको नाडीको चाललाई पहिचान गरेर यो चाहिँ 2 प्रकारको रोगबाट हामी निर्मूल भएर स्वस्थ रहने जानकारी गरायौं। हामी निरन्तर वज्रयान हेल्थ टिप्स कार्यक्रममा रहनेछौँ भन्दै आजलाई बिदा लिन चाहन्छु। आजबाट मैले विशेष प्रकारले वज्रयान हेल्थ टिप्समा वज्रयान थेरापीको लाई चाहिँ विशेष प्रयोग गरेर अगाडि बढ्ने प्रणका साथ यसलाई आज एकदम ढिला र विशेष प्रकारले तपाईहरुलाई बुझाउने प्रयास गरेको छु। सबैलाई शेयर गरिदिनुस् र युट्युबमा सब्स्क्राइब गरिदिन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।